ज्वा ए के यो मेथी गाइस भाइ भयो आज चाहिँ यो हाम्रो चाहिँ ब्रोइलर कुखुराको मासु ब्रोइलर भन्छ ब्रोइलर हो यो चाहिँ पाक्दैछ हैन झन्डै 1 महिना पछि आयो नि मासु 1 महिना हाम्रो घर चाहिँ कसरी यो चाहिँ ब्रोइलरको मासु चाहिँ कसरी बन्छ भन्ने कुरा चाहिँ हैन यो खतरा बन्छ यार कहाँ छ नि यतातिरको पानी हो क्या हो नि हेर त नुन गयो हजुर हौ बिरालो हैन होमवर्क लेख छिटछिट लेख होमवर्क लेख माउन लाग्छ अब मैं सिंतलाई हेरेर आउँछु है लेख्लाइस कति लेखिस अब यति मात्र अनि खै दुईटा मात्रै छ नि त्यसलाई चाहिँ होमवर्क गराउँदै लेखाउँदै त्यसपछि गएर यसो भिडियो बनाउँदै गरिरहेको छु अब यहाँ लेख त कलम पसल यिनी लेखिस हैन अब बाँकी कहाँ छ यहाँ खबाट कहाँ छ खरमा खै कहाँनिर ख रबर अनि यहाँ र अनि खबर चलन पसल जाने यसले लेख छिट लेख होमवर्क छिटो लेख्नु पर्छ छिट लेखेपछि अनि ल छिट लेख क्या अब त्यहाँ के लेख्नु पर्छ त्यहाँ मदन हो मदन भएन यो माथि भयो यो बीचमा भयो यो बीचमा ल छिट लेख यसले चाहिँ खासमा चाहिँ यो उल्टो भन्छ कि यसले मोटुलाई पातलुलाई मोटु भन्थ्यो हैन आज चाहिँ यसले चाहिँ यहाँ बीचमा यो हैन यो यहाँ हैन नानी यो बीचमा लेखिस् तैले मेटा उता पाएर छ यहाँ छ यो मेटा यो बीचमा हैन के उल्टो सिकाउँछ हैन उल्टो यसले ठ्याक्कै उल्टो गर्छ यसले रातो दर्का अब यहाँ हो यहाँ यो पनि हैन यहाँ बीचमा भयो यो पनि हैन अब यहाँ प च एन हैन यहाँ हो जलन यहाँ जलन माथि लेखेको छ त्यो कस्तो हो यार यो यार मान्छे यार ल भयो अब भइगयो क्या भइगयो अब लेख अब कस्तो मान्छे छ यार खाने अहिले खै आउँदै छिटो उहाँबाट पानी आयो हेर उता पारीबाट पानी आयो उताबाट पानी आउनु लाग्यो छिटो लेख फेरि गइगयो क्या फेरि यता लेख यहाँ कहाँबाट सकेको छ यो गफ ज्यादा गर्छ उ गर्ने ज्यादा गर्छ कहाँबाट लेख्छ यसले बीचमा लेख्न कसले सिकाउँछ के यसलाई यहाँ बीचमा होइन कहाँ छ यो राम्रोसित लेख्नु पर्यो त लेख्ने कम गर्छ यसले कस्तो मान्छे छ यार लेखेछ है मैले आउँछु यो चाहिँ हाम्रो जिराको मसला अलि खतरा गरी खानु पर्यो
तल गएर अहिले एकचोटि सबले एकखेप दाउरा लिएर आउनुपर्छ अहिले किन सुकिया खान्छ कि ट्याक्क आज दिनभरि हो यहाँनिर चाहिँ किम्ला मात्रै रहेछन् कि यार किन त चोर किम्ला हुने नि चोर किम्ला जस्तो नि भगिम्ला जस्तो आइ म त गइगयो यार है हो यता फर्केर लाग्छ के ले यता छन् रेडी 1 2 3 सलाम साप आइ स्याबास ठीक छ है कपर अप राइट भएर कपर अप ह्यान्ड्स अप ह्यान्ड्स डाउन तल ह्यान्ड्स डाउन ह्यान्ड्स अप माथि ह्यान्ड्स अप ह्यान्ड्स साइड ह्यान्ड्स डाउन स्याबास सलाम साप टक मान्छे ठिक छ के मान्छे ठिक छ जाने छ अलिअलि लाइट नै नानी म एकैछिन यहाँ मासु कसरी बनाउने भन्ने कुरा बनाउनु परेन हाम्रो घरमा गाउँमा चाहिँ कसरी मासु पकाउँछन् भन्ने कुरा सबैलाई देखाउनु पर्यो कि नै भन्छ यहाँ चाहिँ टमाटर हाम्रो चाहिँ यो घरको अर्ग्यानिक टमाटर हो यो चाहिँ होइन घरको चाहिँ फलेको यो चाहिँ होइन त्यसपछि गएर यतातिर चाहिँ यो जिरा प्याज भइहाल्यो अनि बाँकी चाहिँ यतातिर मासु अहिले रोकले चाख्ने बेला फेरि तर म चाख्नुपर्छ है चाख्ने बेलामा तर म चाख्नुपर्छ है यस्तो यस्तो यहाँ मलाई नगर त यहाँ नगर त यहाँ नगर त यस्तो यस्तो गराउँछ यस्तो देब्रे हातले चलाएको पनि काम होला यार त्यो चाहिँ नयाँ सिस्टम होइन प्याज चाहिँ पछाडि अब यो प्रायः जस्तो चाहिँ प्याज पहिला हालेर पकाउने हुन्छ हाम्रोमा चाहिँ प्याज चाहिँ पछाडि हाल्ने चलन छ फेरि खै के भएको सिस्टमहरू यहाँ त जहिले पनि त्यस्तै पछाडि हाल्छन् यिनको स्टाइल चाहिँ यस्तै हो हाम्रो बुढो मन्त्रीको ल चलाऊ यार बिसार हालो अलिकति बिसार कम छ ए भ्यागु त आयो राजाजी पेट पुरै भरिरहेको छ क्वाउन लाँचो उताबाट सम्झना र चेतना यहाँबाट चाहिँ हाम्रो चाहिँ राजु हामी चाहिँ सम्झना अर्को उता आउनु लाग्छ होइन स्टाइलको देखायो के ल्याइस् तिम्रो कागती खै खोल त कस्तो छ लेमन कागती रातिमा सिटी बजाउनु नि बाउलाई नि त्यो प्लिज एउटा जर्किन ल्याएर आज त्यही पनि अझ राखिदिनु पर्ने अरे यस्ता नौटङ्गी कति गर्छ आज हाँस्याउँछ नत्र यिनी चाहिँ हाँस्दैनन् सिटीमा भन ल हजुर बेसार गयो यतातिर चाहिँ हाम्रो चाहिँ बेसार गइसक्यो अब पुरा कलर आउँछ यसको अब होइन अनि यो चाहिँ हाम्रो मसला जिरा के अब सबै भएको जति सबै हाल्ने हुन्छ अनि यस्तै हो अरू चाहिँ ए सम्झना यो फट्याङ्ग्रा टिप त यहाँ फट्याङ्ग्रा आयो यार फट्याङ्ग्रा
नानी आज रस राखेको भन्न लाग्यो ए मासु चाहिँ सबैजना पानी ल्याउँछ अघि छिटो ल्याउँ यहाँ गर्मी गएर मोलासम्म कति छिटो जाने लाग्छ हाल्दै कमरा छोराइन भनेर भन्दा फेरि सम्झना मान्छे खासमा भन्ने नि सम्झनाको सिधा मेरो कुरा ठ्याक्क मिल्छ बोइलरको चाहिँ रस बनाएपछि अर्कै हुन्छ ठिकै छ भस्मै महँगो छ कि यार अब त यार मासु पनि खान सकिन्न यार 420 रुपियाँ किलो यार होइन 420 रुपियाँ किलो छ यार 1000 रुपियाँ लगेर जानुपर्छ तरकारी सरकारी ल्याउन मासुमा घरमा आएको पाहुनालाई पनि मासु नखुवाएर दालसित खुवाइनु पठाउने होस् होइन दाल पनि त्यही दाल पनि कहाँबाट खान सकिन्छ यार कस्तो महँगाइ बढ्यो क्या यार नुन देऊ सम्झना यहाँ किरा पर्छ अहिले आजभोलि फेरि यो मकैले गर्दाखेरि किरा र छिस्मिरा यस्तो छन् कुरै छोड्दै यार ठिक छ अब उम्रियो एकछिन अलि आगो जोड्दै उम्रिन्छ सम्झना बोक्रा ल्याउ त यहाँ दाउराको यहाँ दाउरा जोगाम अनि भात पाक्यो अनि भात खाने हुन्छ है सम्झना है ल एकछिन उकर गफ धेरै चलिरहेछन् भन्ने मलाई लागिरहेको छ ल छिटो हिँड क्या मलाई पिसाब अब यसलाई फेरि पिसाब लागि गयो फेरि एकैछिन 1 घण्टा बस्छु अनि आउँछु ल आइज छिटो आयो तल यहाँ दाउरा ल्याउनु जाम के छिटो हिँड जानेहरु न चप्पल यही चप्पल लगा के बोइको एकछिन छिटो गरे के होला यार यिनीहरूलाई देखेन म अचम्म पर्छु यार म त जाने नै पर्यो काम गर्ने भन्ने बित्तिकै कसैलाई दिशा लगाइन्छ कसैलाई पिसाब लगाइन्छ ल हिरो के छिटो हिरो आऊ आऊ राजु एकैछिन सबैले एक खेप ल्याएर अनि त्यसपछि ल छिटो छिटो ल यिनी सबलाई भित्र लग्ने ट्याक्क पारेर होइन ल ल ल देखाइदिएको छु छिटो आ छिटो आ छिटो आ एक पटक मात्रै त्यो गराउँछु होइन मैले जान्छु किरा आइयो क्या ल छिटो गर यहाँ मान्छे यार म यहाँ लाइट देखाइदिएको छु यहाँ सबलाई म त आफूलाई मिलाएर जाने अनि लाइट देखाइदिएको छु यस्तो ट्याक्क पारेर मोबाइल नचलाउनु राजु यार छिटो छिटो गर न यार मान्छे घोचिन मार्ला फेरि यसले त्यस्तै खालके पनि हो ल छिटो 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 जाइनहरू छिटो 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 कस्तो हो के गरे यार एउटा दुईटा तिनटा चारवटा किन बहिष्कार हो कि यो हालिदिनु मैले यहाँ मोबाइल देखाइदिन्छु राजु हालिदियो त एक चोरीमा 4वटा लग्ने रहेछ यसलाई त 10 खेप लगेपछि बल्ल हुन्छ कि थोरै वा माथि कसले गाली खाइरहेछ होमवर्क लेख्दै लेख्दैन यार त्यसले पनि यार आज पानी पर्ला जस्तो छ है त्यही भएर भित्र लगेछ है भित्र भान्साकोठा भित्र है ल म लाइट देखाइदिन्छु ल स्टाइल नयाँ स्टाइल नयाँ स्टाइल मान्छे चाहिँ राजु बलियो छ नि होइन सबै एकैचोटि लग्छ नि कहाँ तिमी बस्मै खतरा छ र यार दाउरा चाहिँ राजुले मैले चिरेको बिहान बेसी गऱ्यो होइन दिनभरि घाममा सुक्यो अनि त्यसपछि अहिले चाहिँ साँझको बेला राति यसो पानी पर्ला आएको छ त्यत्रो लग्न सक्दैन हो कि राजु यार कहाँ मैले के लैजाने मैले लाइट देखाइदिनु लाग्यो तिमीलाई भिडमा न त छरिया होला अरे
ये सक्दैन भने छोडिदियो र यार अलिकति बलियो त बलियो छ नि सम्झना ल जाऊ है म यहाँबाट लाइट देखाइदिएछ है पर्दैन ल जाऊ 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 भित्र लगेर राख भात खाने बेलामा पनि सबै मलाई मात्रै दिए त हुन्थ्यो नि यार होइन हो कि होइन त्यो बसीको हो नि उहीँ यति लगिन ल यति ल्याउन सक्छौ ल्याऊ है जिताउँछ कि यार यतिले पनि यार ड्राउन त ड्रान्नेस ल मलाई यतातिर चाहिँ पुरै अनार छ नि त त्यही भएर चाहिँ लिएर आएछ एकछिन अड्दिनु हुन्छ ज्यादा मसँग लाइट छ मोबाइल पक्रेर चाहिँ हेऱ्यो भने आज हिरो भयो भने मेरो मान्छे नि हिरो हुन्छ हिरोनी भएसला हिरोनी उसले मलाई मेसेज गरिसक्यो यहाँ म चाहिँ कहाँ खुर्सानी मलाई अलिकति हाल्नु न दा यहाँ चाहिँ फुलाई दादा हाल्दे पिल्लालाई घाम पुरै मान्छे पाक्न लागिसक्यो यार बाहिर त पानी पर्ला जस्तो छ कि बाहिर पानी पर्यो भने त फेरि कहाँ दुगुर्ने आएको अचार हाल्दैन आज नानीको र मेरो जोडी छुट्टी गयो यार तलसँगै बस्थ्यौँ होइन आज मैले त पैसा छैन नि ल अब भोलि है अब म घर जान्छु भोलि है म भोलि घर जान्छु भोलि बाबु किम्लालाई भात हालिदिनु किम्ला लास्ट टिप्रो त्यो दादालाई है भात खान पानी खाएर सबैलाई यसो सकिहाल्छ दालमा गरेर के दालमा ल तरकारी के कस्तो भएको छ है मासु पनि खाना लानु पर्छ नि त नि रसराका मिठो भएको छ त्यो कति लामो छ नि त्यो हेर्न यता पनि ढवा ल्याएको उता पनि ढवा ल्याएको खाना लानु पर्ने सिक्नुपर्छ लोदा चाहिँ प्याज भने मैले त आज म ठाडो लाइन बसेको छु नि यो दाल राखिदिनु तपाईँलाई मम्मा काम यही छ क्या अलि अलि यता अलि हम काम मम्मा त्यहाँ नहाल्यो के मुखिन्छ आइसक्यो त्यहाँ फेरि कसले आँपको अचार ल्याउँदा आँपको अचार एउटा कता गएछ छैन अब देखेपछि खाने मन लागिन्छ आमा खाने आएको यो तेल त्यही उसमा लगेर राख्दिने अनि खाइसकेपछि आमा दाल खानुहुन्छ अब मास पनि थपौँ भनेको छैन बटा लगाए सकियो होइन सक्दैन फेरिसँग माग्नु त ल्याउनु त जुठो हालेर राख्छु बिहान खान्छु कुचो कुचो फेरि एक दुई महिना मासु खाँदा नि यस्ता गर्छन् छोराछोरी खासमा यिनीहरूले मासु खाँदै खान्नन् के मासु खाने त मान्छेको थाहा भइहाल्छ र मान्छेले 1 किलो आधा किलो मासु एक्लै खान्छन् यिनीहरू 1 महिनाको एकचोटि मासु खाँदाखेरि पनि खान्न 1 किलो बाह्रमा हालिने अस्ति मैले अनि खाइन्छ क्या